कहिलेकाहीँ लाग्छ नि होइन, केही कथाहरू कसरी सयौं हजारौं वर्षसम्म पनि मानिसको मनमा बाँचिरहन्छन्। आज हामी संसारभरका र भारतका पनि केही यस्तै महान पुस्तकहरूको रहस्य खोज्दैछौँ। आखिर के होला त त्यो जादु जसले तिनीहरूलाई अमर बनाउँछ? ल सँगै पत्ता लगाउँ। हो, यही प्रश्न नै हाम्रो आजको खोजीको केन्द्रमा छ। हामी यहाँ किताबहरूको सूची मात्रै बनाउन बसेका होइनौँ, बरु हामी त त्यो एउटा साझा धागो खोज्दैछौँ जसले फरक फरक संस्कृति र युगका कथाहरूलाई एउटै मालामा उनेको छ। ल, हाम्रो आजको यात्राको बाटो यस्तो हुनेछ। हामी महान महाकाव्यहरूबाट सुरु गर्नेछौँ अनि सपना, विद्रोह र जुनुनले भरिएका पात्रहरूलाई भेट्नेछौँ। त्यसपछि राष्ट्रलाई चिनाउने कथाहरू र समाजलाई ऐना देखाउने साहित्यको पनि कुरा गर्नेछौँ। र अन्त्यमा 6औं खण्डमा यी सबै कुरालाई जोडेर हेर्नेछौँ कि आखिर किन यी कथाहरू कहिले मर्दैनन्। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, महान महाकाव्य खोजहरू। कुनै पनि महान कथाको मुटुमा एउटा यात्रा लुकेको हुन्छ, होइन त? यी त्यस्ता यात्राहरू हुन् जसले पात्रलाई मात्रै होइन, सिङ्गै सभ्यताको कथालाई नै एउटा आकार दिए। एकछिन कल्पना गरौँ त, एकातिर ग्रिसको नीलो समुद्र, छालहरूको आवाज, अर्कोतिर प्राचीन भारतको घना जङ्गल। द ओडिसी र रामायण हेर्दा कति फरक होइन, तर दुवैको कथाको सार एउटै छ: घर फर्कन वा आफ्नो प्रेमलाई बचाउन निस्किएको एक नायकको अविस्मरणीय यात्रा। अब यहाँ हेर्दा झन प्रष्ट हुन्छ। एकातिर राजकुमार राम, जसको उद्देश्य हो आफ्नी पत्नी सीतालाई रावणबाट छुटाउनु, अनि अर्कोतिर ओडिसियस, जो वर्षौंको युद्धपछि आफ्नो घर फर्कन सङ्घर्ष गर्दैछन्। दुवैमा चाहिने के हो त? साहस, बुद्धि अनि कहिल्यै हार नमान्ने दृढता। यसले के देखाउँछ भने नायक बन्नुको अर्थ संसारको जुनसुकै कुनामा पनि उस्तै हुँदो रहेछ। महाकाव्यका नायकहरूको कुरा त भयो, अब अलिकति सरक पात्रहरूतर्फ लागौं। ती पात्रहरू जो कुनै बाहिरी दुश्मनसँग होइन, आफ्नै सपना, विद्रोह वा भनौँ न एउटा जुनुनसँग लडिरहेका थिए। हो, यही प्रश्नले हामीलाई अर्कै संसारमा लैजान्छ। जब लडाई बाहिरी संसारसँग होइन, आफ्नै दिमागभित्रको द्वन्द्वसँग वा समाजको नियमसँग हुन्छ, तब जन्म लिन्छन् केही अविस्मरणीय पात्रहरू। सबैभन्दा पहिले भेटौँ डन क्योतेलाई, एउटा यस्तो मान्छे जसको लागि पवनचक्कीहरू पनि विशाल राक्षस हुन्। उनको कथा पढ्दा हाँसो त उठ्छ, तर एउटा गहिरो प्रश्न पनि मनमा आउँछ कि कहिलेकाहीँ वास्तविकताभन्दा ठूलो सपना देख्नु जरुरी छ। अनि अर्कोतिर छन् क्याप्टन अहाब। उनको जीवनको एउटै मात्र ध्येय